हामी हो बेटा। आज पनि म फेरि रानीवटा दुर्कन्याकै यात्रामा छु है। म चाहिँ अहिले दिउँसै मात्र हिँडिसकेको छु, चियाबारीबाट मात्र पुगेको छु होइन। इँटा लोड गरेर हिँडिसकेको छु। अब हेरौँ कति बजे पुगिन्छ, आज यात्रा कस्तो हुन्छ हजुरहरूलाई रात नपरेसम्म हजुरमा अवश्य देखाउने छु होइन। हेरौँ आजको यात्रा कस्तो हुन्छ मेरो। अब पानी परेर कतिको बाटो बिगाएर छ छैन होइन, त्यो पनि हजुरलाई अवश्य देखाउने छु है। ल के भएको दिदी हजुर? ए के भएको हो? हाइसले गर्दा गरे हो। ओभरटेकर लगाएर छ हाइसले, त्यो सानो ठाउँमा छुइँदैछ क्या बस्नु। के गर्नु साथीहरू बाटो हिँड्दैन। ल यहाँ चाहिँ अलिकति बसलाई हाइसले ओभरटेक गर्ने हुँदाखेरि चाहिँ अलिकति ठोकेको कारणले गर्दाखेरि चाहिँ लफडा परेको रहेछ होइन। अब एक लगचाप पनि लगाइसक्यो त गाइस। त्यस्तै हो, बिग्रिआएको बाटो साँगो रहेछ होइन। सबै गाडीवालालाई हतार हुन्छ, ठाउँ नहेरेर ओभरटेक गरिदिन्छ होइन। त्यसको समस्या त अवश्य भइ नै हाल्छ नि। गाह्रो छ। ट्राफिक बोलाउन, ट्राफिक पहाडबाट आएर हान्छ अनि ठुल्ठुलो कुराहरू हुन्छ क्या। सानो ठाउँमा अब अगाडि बस हुँदा हुँदै ओभरटेक गरेर गर्दाखेरि चाहिँ हाइसले बस्दा ओभरटेक गर्नुपर्दा चाहिँ साइडमा छुएको हुनाले गर्दाखेरि चाहिँ अलिक लफडा परेर छ। ए गाइस के गर्नु, यस्तै छ, गाह्रो छ।
भन्ज्याङ ठ्याक्कै चोकमाने कि होइन अब मैले एकजना दाइलाई भनेको छु बोलाएको छु जाउँ भनेर र जान्छु नि त भन्नु पराउनु पर्छ होइन अब हामी चाहिँ यहाँबाट 2 भाइ हुँदैछौँ है त दुई भाइ हुनेछौँ अब आजको यात्रा कस्तो छ नयाँ मान्छे नचिने मान्छे गरेको त्यही भएर यो नानी अगाडि बस्छ कहाँ बस्छ रानी खोला ए जान्छ रे यो नानीलाई चाहिँ कहाँ हुन्छ खनिहरको आएर खास सक्यो अब पानी परेको अवस्था छ होइन मोबाइलमा पनि चार्ज सक्यो हामी चाहिँ एउटा लक्मै छौँ त ल हामी चाहिँ अहिले ठ्याक्कै रानीखोला पोखरी आइपुग्यौँ अब यो जाँदाखेरि चाहिँ भिडियो बनाउनु आएर पानी धेरै परेकोले गर्दाखेरि त्यस कारणले गर्दाखेरि चाहिँ अहिले पानी रहेको छ हामी चाहिँ ठ्याक्कै पोखरी आइपुग्यौँ फर्केर ल गाइज भिडियो कस्तो लाग्छ भिडियो लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नु ल गाइज ल भन्दै अहिलेको लागि यही इन गर्न चाहन्छु भिडियो ल बाई